पुनः स्वागत छ साथीहरू, यहाँलाई लेन कोडिन ल्याङ्ग्वेज च्यानलमा। साथीहरू, यो च्यानलबाट हामी विशेष गरी कोरियन भाषा पढिरहेका छौँ। आज हामी टाइम रिलेटेड वर्डहरू पढ्न गइरहेका छौँ। रुममा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ओजन। ओजन भनेको चाहिँ रात अर्थात् एएम, राति 12 बजे पछिको, बिहानको, दिउँसोको 12 बजेसम्म अर्थात् घडीको टाइम अनुसार भन्दाखेरि एएम। अनि ओहु भनेको चाहिँ पिएम अर्थात् अपरान्ह। त्यसै गरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हान भनेको चाहिँ आधा, हान चाहिँ आधा। अनि सेबेक भनेको चाहिँ सबेरै वा एका बिहानै पनि भन्न सकिन्छ। आछिम भनेको चाहिँ बिहान, फाम भनेको राति, जाजङ भनेको चाहिँ मध्यरात, सी बजे, सिगान समय वा घन्टा, सिगान समय वा घन्टा, बुन मिनेट, नात दिउँसो, नात दिउँसो अर्थात् दिन पनि भन्न सकिन्छ यसलाई, छन्यक साँझ, छन्यक साँझ, जङ्गो मध्याह्न, जङ्गो मध्याह्न, ओनल आज, ओनल आज, नेइल भोलि, नेइल भोलि, नेइल मोरे पर्सी, नेइल मोरे पर्सी, खुजक्के अस्ति, खुजक्के अस्ति, अजे हिजो, अजे हिजो, नाल्सी मौसम, नाल्सी मौसम, नाल दिन, नाल दिन, इल दिन गते र काम। इलले चाहिँ साथीहरू दिन अनि गते अनि काम तिनवटा चिज जनाउँछ। जुइल, जुइल भनेको चाहिँ हप्ताको दिनहरू हुन्छ। जु भनेको हप्ता, इल भनेको चाहिँ दिन हुन्छ साथीहरू, तर जुइल भन्दाखेरि हप्ता हुन्छ अर्थात् हप्ताको 7 वटा दिनलाई पनि यसरी सम्झिन सकिन्छ जुइल भनेर। दाल भनेको चाहिँ महिना, खेजल ऋतु, खेजल ऋतु, साग्न्यन गत वर्ष, साग्न्यन गत वर्ष, चिनान्हे गत वर्ष। चिनान्हे र छाग्न्यन एउटै अर्थ लाग्छ साथीहरू। चिनान भनेको चाहिँ गत अनि हे भनेको चाहिँ वर्ष हुन्छ। इबन भनेको चाहिँ यो पटकको अनि यो चाहिँ हे भनेको चाहिँ वर्ष अर्थात् इबन हे भनेको चाहिँ यो वर्ष। खुम्यन, खुम्यन भनेको चाहिँ यो वर्ष, खुम्यन भनेको चाहिँ यो वर्ष, नियन भनेको चाहिँ आउने वर्ष, नियन आउने वर्ष। अनुनाल कुन दिन, अनुनाल कुन दिन, मेदवन कति पटक वा केही पटक, मेदवन कति पटक र केही पटक, छन अर्थात् छने, छन पनि भन्छ साथीहरू सर्टकटमा, र छने भनेको पनि अगाडि अर्थात् कुनै काम गरिरहेको छ भने त्योभन्दा पहिला कोलाई चाहिँ छने भनेर भन्नुपर्छ। हु अर्थात् हुए भनेको चाहिँ पछि, छिगुम अहिले, छिगुम अहिले, नाल्चा मिति, नाल्चा मिति, अन्जे कहिले, अन्जे कहिले, एन्नारे धेरै समय अगाडि अर्थात् साथीहरू यसलाई एतनारे भन् लेखे तापनि एन्नारे भन्छ, एन्नारे। यो तलाई पनि न उच्चारण गर्ने चलन छ, तर कोरिया आइसकेपछि त्यो चाहिँ तर पढ्ने बेलामा चाहिँ यसरी पढ्नु होला। तपाईँहरू पनि सित्तैमा कोरियन भाषा सिक्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् लेन कोरियन ल्याङ्ग्वेज नेपाली च्यानललाई, अनि घन्टीको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि सबभन्दा पहिले नयाँ नयाँ भिडियोको नोटिफिकेसन हजुरसम्म पुगोस्। चिनान्जु गत हप्ता, चिनान्जु गत हप्ता, इवन्जु यो हप्ता, इवन्जु यो हप्ता, थाउम्जु आउने हप्ता, थाउम्जु आउने हप्ता, छिनान्दाल गत महिना, छिनान्दाल गत महिना, इबन्दाल यो महिना, इबन्दाल यो महिना, थाउम्दाल आउने महिना, थाउम्दाल आउने महिना, मुसुन कुन, मुसुन कुन, मेच्छिल कति गते, मेच्छिल कति गते, बुथ देखि, बुथ देखि, काजी सम्म, काजी सम्म, योजुम आजकल, योजुम आजकल, छोगुम अलिकति। साथीहरूलाई छोगुम भने तापनि कोरियामा चोकुम भनेर उच्चारण गर्छ चोकुम, तर लेख्ने बेलामा चाहिँ छोगुम भनेर उस गर्छ लेख्छ है साथीहरू, नझुक्नु होला।
फोथोङ प्राय, फोथोङ प्राय, नाई उमेर, साल वर्ष, यन्से उमेर। साथीहरू, आफूभन्दा ठुलोलाई मैले पहिला पनि भनिसकेको छु, आफूभन्दा ठुलोलाई सोद्धाखेरि, सानोले भन्दाखेरि यन्सेगा अथके थेस यो भनेर भन्छ, तर ठुलोले चाहिँ सानोलाई सोद्धाखेरि नाइगा अथके यो मे नाइगा अल्मा थेस यो भन् अल्मा यो भनेर भन्छ। त्यसै गरी फ्याङ्गिल भनेको चाहिँ साधारण दिन अर्थात् सोमबारदेखि शुक्रबारलाई चाहिँ फ्याङ्गिल भन्छ, अर्थात् काम गर्ने दिन पनि फ्याङ्गिल। था सबै मधु जम्मा, मधु जम्मा। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ? यदि मन परेको छ भने लाइक गर्न सक्नुहुनेछ, अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि आफ्नो साथीहरूसँग पनि हाम्रो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। आजको लागि साथी यति नै। अर्को हप्ता हामीले चाहिँ वाट रिलेटेड वर्डहरू पढ्नेछौँ, र त्यसपछि हामी प्रिपरेसन गर्नेछौँ साथीहरू। आजको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा। ह्याभ अ गुड डे, बाई बाई।